कैलालीमा स्थानीय तहका जनप्रतिनिधिकै संलग्नतामा ढुङ्गा गिटी र बालुवाको अवैध उत्खनन काम बढेको छ गएको असोजमा वैधानिक रूपमा खुला गरिनुपर्ने ढुङ्गा गिटी तथा बालुवा उत्खननको काम अहिलेसम्म खोलिएको छैन तर अवैध तरिकाबाट उत्खनन हुने कार्य भने दिन दहाडै खुलेआम चलिरहेको छ स्थानीय तहलाई अवैधबाट रोकिदिन आग्रह गरेका स्थानीयलाई उल्टै ज्यान सम्मको धम्की आउने गरेको उनीहरूको गुनासो छ कैलालीको गोदावरी नगरपालिकामा पर्ने खुटिया नदीबाट जिल्लामा बर्सेनी पच्चिस प्रतिशतसम्म ढुङ्गा गिट्टी र बालुवाको आपूर्ति हुने गरेको छ र त्यसको जिम्मा अहिले स्थानीय तहमै छ तर स्थानीय तहले त्यहाँ मनोमानी ढङ्गबाट ढुङ्गा गिट्टी र बालुवा निकालेका छन् गएको असोजमा राति राति मात्रै उत्खनन हुने खोटिया नदीमा आजभोलि भने दिन दहाडै खुलेआम अवैध उत्खनन हुन्छ यस विषयमा स्थानीय तहका जनप्रतिनिधि आँखा चिम्लेर बसेका छन् अवैध उत्खनन गरेको ढुङ्गा गिट्टी र बालुवा नजिकैको शिव पार्वती सामुदायिक वनलाई दिउँसोको सङ्कलन केन्द्र बनाएका छन् त्यहाँबाट राति राति गन्तव्यसम्म पुर्याउने काम हुन्छ अवैध उत्खननमा वनका पदाधिकारी पनि संलग्न रहेकाले यसलाई रोकिदिन आग्रह गरेका स्थानीयलाई उल्टै ज्यान मार्नेसम्मको धम्की आउने गरेको छ समितिलाई भनेको हो उनी समिति यहाँ ढुङ्गा बोक्छन् भने अब के मतलब अब अध्यक्षका गाडी छन् बोक्ने

तर उनीहरूकै संरक्षण पाइरहेका व्यापारीहरूले दुई महिनादेखि अवैध उत्खनन र प्राकृतिक स्रोतको बढी नै दोहन गरिरहेका छन् खुटियामा विगत दुई महिना यता चोर बाटोबाट चलिरहेको दोहन डोक्न हारवहार गर्दा पनि कसैले नसुनेपछि अहिले खुलेआम दोहन बढेको स्थानीयको गुनासो छ अवैध रूपमा कर्छरीको एउटा प्रष्ट प्रमाणको रूपमा यो रहेको छ हेर्नुहोस् सात करोडको टेन्डर हुँदाखेरि पनि यहाँ कुनै पनि ठेदारले तपाईँको टेन्डर गर्न सकिरहेको छैन यो के कारण हो यसमा तपाईँको चाहिँ स्थानीय प्रशासन नगरपालिका तपाईँको चाहिँ नि जिल्ला प्रशासन कार्यालय कैलाली मुख दर्शक भएर बसेको छ अझै दुई गतेबाट खुलेको त्यहाँदेखि केही गाडीहरू यो नदीमा छिरेको अब आज कति दिन भयो दुई महिना हुन लाग्यो भनेपछि यहाँका साइडका सुकु बासिन्दाहरूले रातभरि सुत्न पाँदैन रात्रि आठ बजेबाट गाडी सुरु हुन्छ बिहान पाँच बजेसम्म तिनीहरू ल्याउँछन् त्यहाँ अनलोड गर्छन् थुपार्छन् किन थुपार्छन् केरेसर बन्द हुन्छ रातभरि थुपार्नु परेन जान्छ गाडी बाटाको हालत अनि यो हेर्नु कैलालीको गोदावरी नगरपालिकामा सात करोडमा आह्वान गरिएको टेन्डर नै विवादमा परेको छ त्यसैले नगरपालिकाले टेन्डर बिना आफू खुसी नदीको दोहन गर्न स्वीकृति दिएको छ यसरी स्थानीय तहको मनोमानीले एकातिर नदीहरूको अवैध दोहनले प्राकृतिक विपत्ति निम्त्याउने खतरा बढेको छ भने अर्कातिर लाखौँको राजस्व समेत गुमिरहेको छ सामुदायिक वनका पदाधिकारी र स्थानीय तहका जनप्रतिनिधि लगायतको मिलेमतोमा भइरहेको यो अवैध उत्खनन रोक्न यहाँका स्थानीयले माग गरेका छन् कान्तिपुर समाचारका लागि महेन्द्र बम खुटिया कैलाली